ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन, यसले एकदमै धेरै जिम्मेवार, जितहारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस गरेको। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु, नागरिकसँग सधैँ संवादमा छु। नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइँदैन हो। त्यसकारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान् थियो। तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यसकारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनु हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने एउटा ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जानुभन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हो। व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि मातिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण अहिले विजय भइराख्नुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षीलाई होच्याउने, गालीगलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको फरक मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यसकारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलि बढी हेप्ने, प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तबकाका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छौँ। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ। बाचापत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि त होइन भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्न चाहन्छु। सबैभन्दा एउटा यसमा अब छलफल हुन बाँकी नै छ। हामीले के भनेको छौँ भने हामीले जे कुराहरू बाचापत्र मार्फत भनेका छौँ, जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि यो एउटा दुईवटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला। तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू, कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व। अब यस्तो हुन्छ, जहिले पनि प्रतिपक्षमा नागरिकको भूमिका रहन्छ, मिडियाको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ। राजनीतिक दल पनि प्रतिपक्षमा छन्, नभएका होइन। सङ्ख्या अब हेरौँ, फाइनल आउनु बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन। हाम्रो जति ठुलो प्रतिपक्ष त को छ अहिले? नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष होइन र? नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष होइन र? आज हिजोसम्म पो उहाँहरूले भोट खसाल्नु भयो, अब त आफूले खसालेको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष हो। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ र त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाउँछौँ।